चलचित्र बाह्र गाउँ छका पन्जा पाँचले आजको दिनमा अठाइसौँ दिनलाई पुरा गरेका छन् अठाइसौँ दिनसम्ममा आइपुग्दा यी चलचित्रहरूको टोटल बक्स अफिसमा कति को कलेक्सन भयो त विशेष गरी आज बुधबारको दिन यो चलचित्रहरूले कति कमाउन सफल भए यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ त्यसै गरी लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी जस्तो राम्रो चलचित्र थियो अहिले यसको सो यसको कलेक्सन त्यस्तै राम्रो भएको हामीले जानकारी प्राप्त गरेका छौँ करिब करिब दुई सय सतहत्तरवटा सो अहिले प्राप्त गरेको छ यो चलचित्रले भन्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ र कलेक्सन कति भयो त यो चलचित्रको धमाका आगो भइरहेको छ भन्न सकिन्छ यति बेला त जसरी दसैँको बेलामा छक्का भन्जा पाँच बाह्र गाउँ रिलिज हुँदा कलेक्सन भएको थियो नि त्यस्तै महा कलेक्सन बभन्डर कलेक्सन चाहिँ भइरहेको छ चा, भनेर रिपोर्ट प्राप्त भएको छ कस्तो भएको छ त यो चलचित्रको आजको दिनमा कति कलेक्सन भयो र आजको दिनसहित टोटल बक्स अफिसमा कति कलेक्सन होला र ब्लक बस्टर बन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ बन्ला कि नबन्ला यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ नमस्कार इट्स एसपी मण्डकाल तपाईँलाई स्वागत छ आजको यस नयाँ बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियोमा सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र छका पन्जा पाँचको बारेमा छका पन्जा पाँच चलचित्र तपाईँहरूलाई थाहा छ अति राम्रो चलचित्र थियो एउटा नेपालको सामाजिक कथालाई बोकेको अर्ग्यानिक चलचित्र थियो र नेपाली समाजमा चाहिँ एउटा कर्मचारी तन्त्रभित्र भएको घुसखोरी भ्रष्टाचार अनियमितता लगायतका विकृतिहरूको बारेमा उदाङ्ग पारेर देखाइएको चलचित्र थियो यो हिसाबले नेपाली दर्शकहरूले यो चलचित्रलाई अत्यन्तै राम्रो तरिकाले साथ सपोर्ट दिएका हुन् भन्न सकिन्छ किनभने चलचित्रको कन्टेन्टमा चाहिँ दम थियो दीपकराज गिरी माग्ने बुढा दिपाश्रि निरौरा सबैजना विरोधको चपेटमा परेका थिए आलोचनाको चपेटमा परेका थिए तर पनि चलचित्रको कलेक्सन भने चपेटमा परेन चलचित्र भने चपेटमा परेन राम्रो कलेक्सन गरे यो चलचित्रले हुन त अहिले चलचित्रको सो अत्यन्तै कम छ र कलेक्सन पनि कम छ अब यत्रो दिन भइसकेपछि सो कम हुने कलेक्सन कम नहुने त कुरै भएन विशेष गरी छक्का छक्कापन्जा पाँचको सो बाह्र गाउँभन्दा धेरै कम पनि छ र कलेक्सन पनि धेरै कम रहेको जानकारी प्राप्त भएको छ यो चलचित्रले आजको दिनमा करिब करिब दुई लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ उन्नाइस करोड सतहत्तर लाख बराबरको रहेको हुनसक्ने अनुमान लगाइएको छ हुन त यसको बक्स अफिस कलेक्सन सायद भोलि आउँछ होला अफिसियल त्यसपछि त्यसको डाटा हामी तपाईँलाई दिनेछौँ जियोस अफिसियल्ली यसको सायद बिस करोडसम्म गएको पनि हुनसक्ने अनुमान चाहिँ लगाइएको छ चा। खैर यो चलचित्रले अत्यन्त राम्रो गर्यो बक्स अफिसमा आफूलाई साबित गर्यो र यो वर्षको सबैभन्दा सफल चलचित्रको लिस्टमा यो चलचित्र पनि पर्छ अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा जुन अहिलेको सबैभन्दा बिग हाइप मुभी बनेको छ अहिलेको बक्स अफिसमा चाहिँ सिकन्दर प्रमाणित भएको छ चलचित्र पूर्णबहादुरको सारङ्गी यो चलचित्रभित्र पनि कन्टेन्टमा दम भएकै कारणले गर्दा चलचित्रले राम्रो सो पायो र कलेक्सन पनि राम्रो भयो सुरुवातको दिनमा यो चलचित्रले धेरै सो पाएको थिएन तर अहिले दुई सय सतहत्तरवटाभन्दा बढी सो पाएको रहेछ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ यो चलचित्रले बक्स अफिसमा कलेक्सन यस्तो बबाल गरेको छ कि यस्तो बबाल गरेको छ कि अहिले सबैको माइन्ड नै ब्लो गराइदिएको छ हुन त यो चलचित्रको रिभ्यू गर्ने बेलामा नै मैले पर्सनल्ली यो चलचित्रलाई खुब सपोर्ट गरेको थिएँ यो चलचित्र बाल छ दमदार छ हेर्नुहोस् यो चलचित्र लामो रेसको घोडा हो यो चलचित्रको मुख्य कलेक्सन भनेको वर्ड अफ माउथ माउथले आउँछ भनेर मैले भनेको थिएँ तर मैले त्यो अन्दाजमा गरेको एउटा अनुमान पनि अहिले सत्य साबित भएको देखेर अत्यन्त खुसी चाहिँ म छु किनभने सुरुवातमा यो चलचित्रको कलेक्सन धेरै भएको थिएन सो पनि थिएन अकुपेन्सी पनि धेरै थिएन यो सत्य कुरा हो किनभने हामी नै हल चाहिँ सुरु फर्स्ट सो हेर्न गएका थियौँ त्यति बेला दर्शकहरूको बाक्लो उपस्थिति थिएन र यो चलचित्र अब होर्ड अफ माउथ कस्तो आउँछ भन्ने प्रसङ्ग रहेको थियो यसको एकदमै राम्रो रिभ्यू दिएका थियौँ हामीले त्यसै गरी अन्य युट्युबरहरूबाट पनि लगभग लगभग लग ठिकठाकै लग रिभ्यू राम्रै रिभ्यू आइरहेको थियो विशेष गरी दर्शकहरूबाट अत्यन्तै राम्रो रिभ्यू आयो जसरी हामीले भन्यौँ कि हामी रोएका थियौँ यो चलचित्र हेर्दाखेरि त्यसरी नै दर्शकहरू प्रायः जसो चाहिँ रोएको देखिएको थियो यो चलचित्र हेर्ने बेलामा यसरी अब कुनै पनि चलचित्रले दर्शकहरूको आँखाबाट बरबर्ती आँसु निकाल्न सक्छ भने त्यो चलचित्र वास्तवमा सफल चलचित्र हो हँसाउन सक्छ भने त्यो चलचित्र एकदमै सफल चलचित्र हो शरीरमा गुजबम निकाल्न सक्छ भने त्यो चलचित्र एकदम सफल चलचित्र हो आफूलाई पूर्ण रूपमा इङ्गेज गराएर प्रस्तुत गर्न सक्छ दर्शकहरूलाई इङ्गेज गराएर भने त्यो चलचित्र सफल चलचित्र हो हो यो चलचित्र सफल चलचित्रको लिस्टमा पऱ्यो किनभने यसले दर्शकहरूलाई पुनरूपमा इङ्गेज गरायो पूर्ण पुनरूपमा मोटिभेट गरायो र अन्तिममा रुवाएर पनि छाड्यो र यसको रोदनको असर घरसम्मै पनि रहिरहेको थियो अब यो चलचित्रको बक्स अफिसमा सुरुवातमा कम त भयो तर पछि यस्तो बवाल भयो यस्तो बवाल भयो पछि बढेको भन्ने त सबैलाई थाहा थियो तर यति साह्रो बढेको भनेर एकदमै सबैजना अचम्मित भएका छन् प्रायः जसो अनलाइन मिडियाहरूमा पनि अब लगभग चार दिनसम्ममा चाहिँ चार पाँच दिनसम्ममा चाहिँ हिजोसम्ममा चाहिँ अफिसियल आउनुभन्दा अगाडिसम्ममा चाहिँ यसको कलेक्सन दुई करोडको एराउन्डमा रहेको जानकारी प्राप्त भएको थियो तर यो चलचित्रको कलेक्सन त्यति ती नरहेछ साथीहरू यो चलचित्रको कलेक्सन पाँच दिनको चार करोड सतासी लाख रहेको जानकारी प्राप्त भएको थियो त्यसै गरी हिजोको दिनमा पनि यो चलचित्रले एक करोडभन्दा माथि ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो यसरी हिजोको दिनसम्ममा पाँच करोड सतासी लाख बराबरको कलेक्सन भएको हुनसक्ने अनुमान लगाइएको थियो र आजको दिनमा पनि यो चलचित्रले करिब करिब डेढ करोडसम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ किनभने यो चलचित्रको सो त बढेको छ नै र अकुपेन्सी पनि एकदमै बढेको छ कता कता सत्तरी असी पर्सेन्ट कता कता सय पर्सेन्टसम्म पनि चलिरहेको अवस्था छ धेरै ठाउँमा मुख्य मुख्य सहरहरूमा त टिकटै नपाउन सक्ने अवस्था आएको छ आजको दिनमा यसरी यो चलचित्रले डेढ करोडभन्दा माथि आज कलेक्सन गर्यो भन्न सकिन्छ र यो चलचित्रको टोटल बक्स अफिसमा कलेक्सन आजको दिनसम्ममा आइपुग्दा करिब करिब सात करोड सैँतिस लाखभन्दा माथि रहेको अनुमान लगाइएको छ जुन धेरै नै बवाल किनभने आज यो चलचित्रले सात दिनलाई पुरा गर्यो सात दिनमा चाहिँ सात भन्दा माथि कलेक्सन गर्नु भनेको चान्चुन कुरा हो त होइन सात दिनमा सात करोडभन्दा माथि कलेक्सन गर्यो भने दस दिनमा कति गर्ला दस करोड त मजाले कटाउँछ अझै यसको अफिसियल बक्स अफिस कलेक्सन एक हप्ताको पनि सायद भोलि आउँछ होला त्यसपछि अझै एक्ज्याक्टली थाहा होला तर यो चलचित्रले सात करोड सैँतिस लाखभन्दा माथि साढे सात करोडसम्म गरेको हुनसक्ने अनुमान लगाइएको छ आजको दिन सहित गरेर भनेपछि यो चलचित्र हिट सुपर हिटको ट्याग त लगाइएको थियो हिजोसम्ममा हिजोसम्ममा क्युएफएक्सले यसलाई सुपर हिटको ट्याग दिएको थियो अब यो चलचित्रले चाँडै ब्लकबस्टरको ट्याग पनि पाउँछ भन्ने कुरा प्रष्ट भएको छ एकदमै बब्बाल कलेक्सन गरेको छ यो कलेक्सनले धेरै नै ऊर्जा मिलेको छ सबै निर्माण कम्पनीहरूलाई निर्माताहरूलाई किनभने कन्टेन्ट राम्रो बनाउने हो भने नेपाली दर्शकहरूले साथ सपोर्ट दिन्छन् भन्ने कुरा बारम्बार प्रमाणित भएको कुरा हो अहिले पनि प्रमाणित भयो विजय बरालको फिल्मी करियरको एउटा टर्निङ पोइन्ट बन्न सफल भयो चलचित्र प्रकाश सपुतको फिल्मी करियरको पनि एउटा टर्निङ पोइन्ट बन्न सफल भयो चलचित्र त्यसै गरी अञ्जना बराईले मुकुर भूषा लगायतका हरेक कलाकारहरूको अभिनयको जुन मेहनत थियो त्यो मेहनत अहिले सफल भएको देखिएको छ उनीहरू सबै अहिले अत्यन्त सफल मानिएका छन् अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा चलचित्र बाह्र गाउँको बक्स अफिसमा अहिले कलेक्सन थोरै भएको जानकारी चाहिँ प्राप्त भएको छ तर पनि सो नपुगेको हो कि भनेर अझै पनि गुनासो आइरहेको अवस्था छ कता कता यो चलचित्र अझै पनि टिकट पाउन गाह्रो भएको जानकारी पनि प्राप्त भइरहेको छ किनभने यो चलचित्रलाई सो अत्यन्त कम दिएको छ अब यो चलचित्रको अठाइस दिन हुँदा पनि अझै पनि थोरै सो पाएको ठाउँमा पनि यो चलचित्र हाउसफुल चलिरहेको जानकारी प्राप्त भएको छ जुन अत्यन्तै राम्रो कुरा हो यो चलचित्र पनि लामो रेसको घोडा हुन सक्ने सम्भावना देखिएको छ यो चलचित्रले एक्काउन्न दिन मजाले मनाउँछ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ र यो चलचित्रको कलेक्सनको कुरा गर्ने हो भने आजको दिनमा यो चलचित्रले करिब करिब सातदेखि आठ लाख बराबरको कलेक्सन गरेको हुनसक्ने अनुमान लगाइएको छ यो हामीले रिपोर्ट प्राप्त गरेका छौँ र यो कलेक्सनको आधारमा भर्ने हो भने यो चलचित्रको टोटल बक्स अफिसमा कलेक्सन आजको सहित गरेर चौबिस करोड बत्तिस लाखदेखि पैँतिस लाखसम्म रहेको हुनसक्ने अनुमान लगाइएको छ जुन अत्यन्तै बवालो भन्न सकिन्छ किनभने यो चलचित्र अहिलेसम्म आइपुग्दा चाहिँ यत्रो दिनसम्ममा पनि क्रेज घटेको छैन यो चलचित्र हेर्ने दर्शकहरू अझै पनि उत्साहित रहेको अवस्था छ अझै पनि कता कता त यो चलचित्रको टिकट पाउन गाह्रो भएको हो कि भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ खैर दर्शक नै भगवान् हुन् जनता जनार्दन हुन् किनभने जनताले यदि साथ सपोर्ट दिने हो भने चलचित्र सफल हुन्छ अझै पनि बवाल कमाइ गर्छ बाह्र गाउँले भन्न पनि सकिन्छ यदि अब सो बढाइदिने हो र अलिकति अझै यो चलचित्रलाई चाहिँ दर्शकहरूले पनि साथ सपोर्ट दिने हो भने यो चलचित्रको कलेक्सन अझै बढ्न सक्ने सम्भावना पनि देखिएको छ कतिपय व्यक्तिहरूले त यो चलचित्रले अट्ठाइस दिनसम्ममा अठाइस करोड भएको भनेर पनि भनिरहेको अवस्था छ कतिपय ठाउँमा यो चलचित्रको कलेक्सन होइन तिस करोड पुगिसक्यो भनेर पनि भनिरहेको अवस्था छ तर हामीले प्राप्त गरेको रिपोर्ट अनुसार चाहिँ यो चलचित्रको कलेक्सन त्यही चौबिस करोड बत्तिस लाख बराबरको रहेको अनुमान हामीले लगाएका छौँ अब यसको अफिसियल बक्स अफिस कलेक्सन सायद डिस्ट्रिब्युटर गोविन्द साईले भोलिको दिनमा चार हप्ताको अफिसियल बक्स अफिस कलेक्सन ल्याउँछन् होला त्यसपछि अझै प्रष्ट हुनेछ यो चलचित्रले कति कमायो तर एउटा कुरा के प्रश्न भयो भने यो चलचित्र ब्लक बस्टर भयो नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र पनि बन्यो अब यो चलचित्रको सफलतापछि विराज भट्ट र समीर भट्ट एकदमै उत्साहित भएका छन् चलचित्रको सो अझै बढाउनु पर्छ अघि राम्रो छ भनेर पनि उहाँहरूले कुरा गरिरहनु भएको छ र विशेष के कुरा आएको छ भने यो चलचित्र बाह्र गाउँको पार्ट टू आउनेवाला छ पार्ट टू अझै बाह्र गाउँ यो पार्ट भन्दा पनि अझै ग्रान्ड बन्नेवाला छ र अर्को खुसीको कुरा के भने बाह्र गाउँको पार्ट टू चाहिँ दसैँमै आउँदैछ तिहारमै आउँदैछ दसैँ तिहारको बेलामै रिलिज गर्ने भनेर उहाँहरूले भनिसक्नु भएको छ चलचित्र बलिदानको अहिले अब सुटिङको काम सुरु भइरहेको छ यति बेला चाहिँ अब समीर भट्ट विशेष गरी अब बाह्र गाउँको प्रमोसनमा पनि व्यस्त छन् र अब यो बाह्र गाउँको प्रमोसन सकिएपछि बलिदानको सुटिङमा उनी लाग्छन् र बलिदानको सुटिङ सकिने लगत्तै फेरि बाह्र गाउँको पार्ट टूको सुटिङ गर्ने भनेर विराज भट्टले पनि जानकारी दिएको अवस्था छ यसरी विराज भट्ट र समीर भट्टको क्रेक्सन यहीँ रोकिनेवाला छैन विराज भट्टको समीर भट्टको फ्यान बच्चादेखि बुढा युवादेखि युवती सबै रहेको अवस्था छ कतिपय युवतीहरू त समीर भट्टलाई देखेर पुरै रोएको भन्ने पनि हामीले भिडियो देखेका थियौँ त्यसै गरी बच्चाहरू पनि एकदमै सानसानो बच्चाहरू पनि समीर भट्टको बिग फ्यान रहेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ यसरी यो चलचित्रले सबैको मनमुटुमा बास बस्न सफल भयो अब समीर भट्टले यसरी नै एकदमै मेहनत गरेर राम्रो राम्रो चलचित्र ल्याउँदै गयो भने समीर भट्ट नेपालको सबैभन्दा ठुलो बिगेस्ट स्टार बन्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको चाहिँ छ तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला विशेष गरी आजको दिनमा तपाईँहरू कुन चलचित्र रह रह हेरेर आउनुभयो पूर्णबहादुरको सारङ्गी बाह्र गाउँ अथवा छकाभन्जा पाँच यी चलचित्रहरूको अहिले क्रेज देखेर तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरेर नबिर्सनु होला पहिलाको समयमा चलचित्रहरूलाई अहिले करोडको मनाउने गाह्रो भइरहेको अवस्था थियो अहिले भने यदि राम्रो कन्टेन्ट भएको चलचित्र आउने हो भने दस करोड आरामसँग कटाइरहेको अवस्था देखिएको छ तपाईँहरूलाई के लाग्छ यो विषयमा कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट गरेर होला नेपाली चलचित्रलाई यसरी नै माया गर्नुभयो यसरी नै साथ सपोर्ट दिनुभयो भने पक्कै पनि नेपाली चलचित्र क्षेत्र पनि धेरै विकसित हुनेछ यो कुरा चाहिँ प्रष्ट देखिएको छ अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झौँ भिडियो ल्याउँछु त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई